नमस्कार अनि हार्दिक स्वागत छ शिक्षा स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जेएस नेपाल युट्युब च्यानलमा साथी गोपाल ओलीसँगै म हिमा मगरको दर्शक तथा श्रोता आज भने हामीले स्वास्थ्य सम्बन्धी निकै नै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सावधान, लगातार हाई आउनु गम्भीर रोगको सङ्केत पनि हुन सक्छ भन्ने बारेमा जानकारी दिने जमर्को गरेका छौँ। तपाईँहरू भने यस बारेमा पूर्ण जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने आजको विषयवस्तुतिर लागौँ है त। सामान्यतः हाई आउँदा हामी निन्द्रा नपुगेको वा अल्छी लागेको भनेर बुझ्ने गर्छौँ, तर हाई आउने कारण त्यति मात्रै सीमित रहेनछ। अनुसन्धानकर्ताहरूले कतिपय अवस्थामा हाई आउनु गम्भीर स्वास्थ्य समस्याको सङ्केत गर्ने समेत बताएका छन्। उनीहरू भन्छन्, हाई आउनुको सम्बन्धमा मस्तिष्क, मुटु, फोक्सोमा हुने समस्यासहित अन्य विभिन्न रोगको सङ्केत पनि हुन सक्छ। आखिर के कारणले आउने रहेछ त सबैभन्दा धेरै हाई? आउनुहोस् एकपटक थाहा पाउने कोसिस गरौँ। एक नम्बरमा मुटुमा समस्या। धेरै हाई आउने व्यक्तिलाई मुटुमा समस्या हुन सक्छ। शरीरमा अक्सिजनको कमी हुँदा मुटुले रक्त सञ्चार गराउन धेरै मेहनत गर्नुपर्छ। त्यस्तो बेलामा छिनछिनमा हाई आउँछ। कहिलेकाहीँ यस्तो अवस्था आइरहँदा हृदयघात समेत हुन सक्छ। थाइराइडमा समस्या। छिनछिनमा हाई आउनु हाइपोथाइराइडको सङ्केत पनि हुन सक्छ। शरीरमा थाइराइड हार्मोन कम भयो भने पनि यस्तो असर देखिन सक्छ। तिन नम्बरमा नसामा समस्या। हाम्रो शरीरको नसामा समस्या अर्थात् नर्भस सिस्टममा गडबडी भयो भने पनि बारम्बार हाई आउने गर्छ। त्यसैले बारम्बार हाई आउँदा होस गरौँ। चार नम्बरमा निन्द्राको समस्या। निन्द्रा पुरा भएन भने वा स्लिप एनिमिया नामक डिअर्डर भएका व्यक्तिलाई पनि असामान्य रूपमा धेरै हाई आउने समस्या देखिन्छ। त्यस्तै पाँच नम्बरमा शक्तिमा कमी। शरीरमा शक्ति कम हुँदा थकाइ लाग्छ। यस अवस्थामा शरीरमा एनर्जी लेभल बढाउन धेरै अक्सिजन चाहिन्छ, त्यसैले पनि बढी हाई आउँछ। त्यस्तै छैटौँ नम्बरमा औषधिको साइड इफेक्ट। कतिपयलाई औषधिको साइड इफेक्टले पनि बढी हाई आउने गरेको पाइन्छ। त्यस्तै सातौँ नम्बरमा फोक्सोमा समस्या। ब्रेनमा अक्सिजनको मात्रा कम र कार्बन डाइअक्साइडको मात्रा बढी भयो भने त्यसको असर फोक्सोमा पर्न जान्छ। त्यस्तो अवस्थामा हाई बढी आउँछ, जसले गर्दा ब्रेनमा अक्सिजन जाने दर बढ्छ र फोक्सोबाट खराब हावा निक्लन्छ। र आठौँ नम्बरमा तनाव बढ्नु। कतिपय अनुसन्धानको दावी छ कि तनाव बढ्दा मस्तिष्कको तापक्रम बढ्छ, यसले गर्दा हाई अलि बढी आउँछ। यसरी हाई आउँदा मस्तिष्कमा धेरै अक्सिजन आउँछ र दिमाग ठन्डा हुन्छ। साथीहरू, आज हामीले विशेष गरेर हाई बढी आउँदाखेरि के कस्ता रोगका सङ्केत देखा पर्छन् त यसबारेमा तपाईँहरूलाई आठवटा बुँदामा जानकारी दिएका थियौँ। यो जानकारीले पक्कै पनि तपाईँहरूलाई फाइदा पुर्याउनेछ अथवा सावधान सतर्कता रहनको लागि टेवा पुग्नेछ भन्ने महसुस गरेका छौँ। आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्टहरू कमेन्ट बक्समा छोड्दै गर्नुहोला। दर्शक तथा श्रोता, आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पठाउनुहोला। अहिलेलाई भने यति नै। आउँदो समयमा फरक विषयवस्तुका साथ तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। साथी गोपाल ओलीसँगै म हिमा मगर पनि बिदा हुन्छौँ। नमस्ते। gsnepal.com तपाईँहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भएन भन्नुहोला।